हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा सुभिक्षुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसंग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार, यो हो वालिङ टेलिभिजन, तपाईँको संचारको सहयात्री। नमस्कार, कार्यक्रम स्मार्ट वालिङमा स्वागत छ। म गोपाल जिटी। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा वालिङ नगरपालिकाले विभिन्न आवधिक योजनाहरू तय गरेर स्मार्ट नगरीको एउटा लक्ष्य लिएर अगाडि बढिरहेको छ र देशभरका विभिन्न नगरपालिकाहरू स्मार्ट सिटीको अवधारणासित अगाडि बढिरहेको तपाईँ हामीलाई जानकारी भएकै विषय हो। तर पनि केही समय अगाडि वालिङ नगरपालिकाले देशभरका स्मार्ट सिटीको लागि अगाडि बढेका जुन लक्ष्य लिएर अगाडि बढेका नगरपालिका मध्येबाट पनि पुरस्कृत भइसकेको नगरपालिका यहाँलाई जानकारी छँदैछ र विशेष गरी देशभरका विभिन्न पालिकाहरू मध्येमा पनि वालिङ नगरपालिका यिनै गतिविधिहरूले गर्दा र यहाँका जनप्रतिनिधिहरूको क्रियाशीलता र यहाँका नागरिकहरूले पनि जनप्रतिनिधिका तिनै एजेन्डाहरूलाई लागू गर्ने सन्दर्भमा उनीहरूले पनि सहज रूपमा दिएको कारणले पनि र यहाँको एउटा गतिविधिका कारणले पनि आज देशभरले वालिङ नगरपालिका विशेष चर्चामा पनि छ, जसले गर्दा पुरस्कृत हुनको लागि पनि एउटा यसले पनि एउटा ठुलो भूमिका खेलिरहेको छ। गर्नु धेरै नै बाँकी छ, तर पनि वालिङ नगरपालिकाले यहाँको विभिन्न वडाहरू, 14 वडाका वडा अध्यक्षहरू र सिङ्गो नगरपालिकाले एउटा आवधिक योजनालाई अगाडि सारेको छ र त्यही योजनाअनुसार आज नगरपालिका यो ठाउँमा आएको छ। जस्तै यति बेला हामी एउटा नराम्रो महामारीको चपेटामा पनि परेका छौँ। हुन त हामी नेपाली मात्रै नभएर विश्वका धेरै मुलुकलाई आज COVID-19 कोरोना भाइरसले ठुलो ठुलो पारिरहेको छ र त्यसमध्येमा पनि स्याङ्जाङ जिल्ला पनि सुखुरा हुन र यो वालिङ नगरपालिका पनि एउटा उच्च जोखिममा र सङ्क्रमित बढ्ने क्रम चाहिँ उत्तिकै रहिरहेको छ र आज राज्यले पनि यो रोगबाट सुरक्षित रहनको लागि र नागरिकहरूलाई कसरी स्वस्थ राख्न सकिन्छ त भनेर आफ्नो ठाउँबाट आफ्ना पहल कदमहरू गरिरहेको होला। तर पनि विभिन्न स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकारले पनि आफ्नो अधिकार क्षेत्रभित्र रहेर नागरिकहरूलाई सुरक्षित गर्नको लागि लागि गरिरहेका छन् र केही समय अगाडि मात्रै पनि राज्यसँग वालिङ नगरपालिकाले हाम्रा नागरिकहरूलाई सुरक्षित गर्नको लागि र यो खोप, यो रोगबाट मुक्ति पाउनको लागि जुन अहिले विश्वका विभिन्न कम्पनीहरूले, व्यवसायीहरूले एउटा खोपको उत्पादन गरेका छन् र जसले एउटा मान्यता पनि पाइसकेको छ र आज धेरै देशले खोप लगाइरहेका छन् र नेपालले पनि आफ्ना केही नागरिकहरूलाई खोप दिइसकेको पनि हो। तर पछिल्लो समयमा आएर अलिकति भनेको बेलामा आवश्यकता जति खोप उपलब्ध हुन नसक्दा केही समस्या पनि देखिएको छ र यसै सन्दर्भमा वालिङ नगरपालिका पनि राज्यले अथवा सरकारले पठाउला, कहिले पठाउँछ, जहिले पठाए पनि पठाउला, यदि राज्यबाट त्यस्तो उपलब्धता हुन सकेन भने हामी आफै पनि खोप किनेर आफ्नो नागरिकलाई सुरक्षित गर्न चाहन्छौँ है भनेर स्वास्थ्य मन्त्रालयलाई पत्र पनि प्रेषित गरिसकेको छ र यसरी वालिङ नगरपालिकाले आफ्ना नागरिकहरूलाई एउटा त विकास निर्माणको सन्दर्भमा स्मार्ट सिटीको अवधारणासहित अगाडि बढेको बेलामा अहिले आएर यो विश्व महामारीको चपेटाले पनि उत्तिकै ठुलो पार्ने बेलामा पनि वालिङ नगरपालिका यही गतिमा र हरेक अवयवहरूलाई यसरी अगाडि बढाइरहेको यहाँलाई जानकारी गराउँछौँ र हामीले यस कार्यक्रममा यससँग सम्बन्धित र यही नगरपालिकाका जनप्रतिनिधिहरूसँगको विशेष छलफल लिएर आउने गरेका छौँ र आज पनि हामीसँग
हुनुहुन्छ, वालिङ नगरपालिका वडा नम्बर छका अध्यक्ष श्यामकृष्ण श्रेष्ठ। श्यामजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद गोपाल सर, नमस्कार। वालिङ नगरपालिका अहिले एउटा देशभरकै विभिन्न पालिकाहरूले स्मार्ट सिटीको रूपमा विकास गर्नको लागि विभिन्न योजनाहरू बनाएर अगाडि बढ्यो, बढ्ने क्रममा वालिङ नगरपालिका पनि एक कदम अगाडि बढिरहेको छ। जबकि यसको प्रमाणित चाहिँ योभन्दा केही समय अगाडि वालिङ नगरपालिका पनि देशभरका पालिकाहरूबाट पुरस्कृत पनि भइसकेको छ र पुरस्कृत हुनुमा यहाँहरू जस्तै एउटा क्रियाशील वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूको भूमिका नै हुनुपर्छ र सँगसँगै नागरिकको साथ सहयोग चाहिँ आवश्यक छ। र सँगसँगै हामी त्यति बेला त वास्तवमै भने पनि विश्व महामारीको सचेतनामा पनि छ, त्यो पनि एउटा अहिले आएर त सबैलाई हुँदै जाँदाखेरि पढ्दै जाँदाखेरि यो पनि स्वाभाविक प्रक्रिया थियो जस्तो पनि हुन थाल्यो, तर केही समयमा पक्कै पनि यसको पनि कमी आउला, यसबाट पनि सुधार होला, त्यो पनि अपेक्षा गर्छ। त्योभन्दा पहिला साँच्चै नै हामी वालिङ नगरपालिकालाई एउटा 20 वर्ष योजनासहित र विभिन्न योजनासहित स्मार्ट वालिङको विकासको लागि अगाडि बढ्न चाहन्छु। यहाँको ओडामा यहाँले यो कार्यक्रमलाई के कसरी अगाडि बढाउनु? धन्यवाद गोपाल सर। सर्वप्रथम त स्मार्ट वालिङ बनाउनको लागि जनचेतनाको सबैभन्दा आवश्यक हुन्छ। जनचेतना सँगसँगै शिक्षा स्वास्थ्यको आवश्यक पर्छ। जनचेतना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जनचेतना नै हामीले बनाउन सकेनौँ भने हामी चाहिँ स्मार्ट बन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जनचेतना अति नै आवश्यक कुरा हो। हामीले जस्तै अहिले चाहिँ यो कोभिडको प्रकोपबाट हामी पनि अछुतो रहेका छैनौँ, वालिङ चाहिँ उच्च जोखिममा छ, त्यसै गरेर 6 नम्बर वडा पनि त्यसमा चाहिँ अछुतो रहेको छैन। यससँग लड्नको लागि हामीले विभिन्न प्रकारका हजुर जस्तै मिडियाकर्मी, जनसेवीहरू, जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यको टिमहरू लागि राख्नु भएको छ। उहाँहरू अत्यन्तै जुडी राख्नु भएको छ। हामीले चाहिँ उहाँहरूप्रति, जनताप्रति आफ्नो बलबुताले भ्याएसम्म सबै मिलेर लागेका छौँ र स्मार्ट वालिङको लागि हामीले सस्टेनेबल डेभलपमेन्ट भन्छौँ, सस्टेन अलिकति दीर्घकालीन योजनाहरू पनि बनाएका छौँ। ती योजनाहरू लाई हामी अघि सार्दै हामीले स्मार्ट वालिङको अवधारणा ल्याएका छौँ। विशेष गरी विकासको पूर्वाधार भनेको बाटोघाटो हुन त शिक्षा स्वास्थ्य पनि पर्छ नै, खानेपानी पनि पर्छ नै, अब यो तर यो विशेष गरी विकासको प्रमुख आधार भनेको बाटोघाटो पनि अलि भएको छ। किनभने जहाँ यातायातको सुविधा छैन त्यहाँ चाहिँ भनेको बेलामा हरेक कार्यक्रमहरू अगाडि बढाउन अवरुद्ध हुन्छ र गाह्रो पनि हुन्छ। यहाँको ओडामा अब हुन त हामी नगरपालिका नगर एउटा स्मार्ट सिटीको रूपमा अगाडि बढिरहेका छौँ, तर पनि हाम्रो कतिपय ग्रामीण भेगहरू छन् र त्यसलाई पनि हामीले माथि उठाउनु छ। यहाँको ओडामा बाटोघाटोको अवस्था कस्तो छ र त्यहाँ के कसरी अगाडि बढाउनु सर? एउटा चाहिँ बाटोघाटो चाहिँ अति आवश्यक कुरा हो, जनताको जनजीवनसँग प्रत्यक्ष रिलेटेड कुरा हो। त्यसका लागि मेरो ओडामा थुप्रै खोलाहरू, साना खोल्साहरू पर्छन्, उनीहरूलाई पुल राख्ने कामहरू गरिएको छ सर। अहिले चाहिँ प्रदेश सरकार र वालिङ नगरपालिकाको जोइन्ट भेन्चरमा हामीले चाहिँ ढालेको छ, हामीबाट चाहिँ भरुवा जाने हामी चाहिँ हाम्रो उसलाई पनि कनेक्ट गर्छ, धनुवासलाई त्यहाँ चाहिँ हामीले बनाउन सुरु गरिराखेका छौँ, पुलको अति आवश्यक छ। र अर्को ओडाबाट पनि हामीले एउटा सुरु गरेका छौँ सानो पुल, उसमा रसकोला तालुनाडा जाने लालुपातेबाट पुल, पहिला पुल त हाल्नु नै पऱ्यो, बाटो कच्ची छ, पुल हाल्यौँ भने मात्रै त्यहाँको लागि जनजीवन सहज हुन्छ। अनि हामीले चाहिँ पार्किङ, जस्तो कि पार्किङका कुराहरू चाहिँ मिर्दीमा अलिकति ट्राफिकको भोल्युम अलिकति बढी हुन्छ सर। यो चाहिँ सिद्धार्थ राजमार्गकै एउटा चाहिँ केन्द्रबिन्दु हो मिर्दी, देख्दाखेरि सानो पोइन्ट भए पनि त्यसले 11 पहिलाका गाविसहरू छुने र त्यहाँबाट चाहिँ पाल्पा हुँदै नवलपुर जाने, पूर्वी नवलपुर जाने एकदम सर्टकट बाटो हो। त्यो बाटोलाई चाहिँ हामीले चाहिँ एकदमै दूरदृष्टिले हेरेका छौँ सर, है त्यो बाटोलाई दूरदृष्टिले हेर्छौँ। अहिले तिउँडै जोडेका पनि छौँ, एकचोटि हामीले चाहिँ 1 करोड रुपियाँ हालेर चाहिँ तिउँडै जोडिसकेका छौँ। तिउँडै जबकि 7 नम्बरमा पर्छ, तर पनि हामीले 6 नम्बरबाटै त्यसलाई 7 नम्बरसम्म नै काम गरेर जोडेको छ। हजुर, किनकि त्यो बाटो
हामीले चाहिँ सक्सेस गरायौँ, त्यो बाटो हामीले सस्टेन गरायौँ भने दीर्घकालीन रूपमा त्यो वालिङलाई मात्रै नभएर पुरै स्याङ्जालाई राम्रो हुन्छ सर। किनकि अहिले बाइपास भइराखेको छ बाटोहरू, मेवातिरबाट बाइपास भएको छ, कालीगण्डकी रुट खुलेको छ होइन। हामीले त्योबाट आयो भने दलदलीबाट मात्र 72 किलोमिटरमा मेदी चोकमा आउँछ, जबकि हामी यहाँबाट भुटोल गयौँ भने 96 किलोमिटर र 96 किलोमिटरबाट फेरि हामी इस्ट हालिन्छ चा, पूर्व गयौँ भने उता उति नै 100 किलोमिटरको आसपास रुट पर्दछ। हामीले त्यो 72 किलोमिटरमा हामी दलदली नै निस्किन्छौँ, देवचुली नगरपालिका मा निस्किन्छौँ। यो बाटोलाई हामीले हेर्नु छ, हामीले मैले यो बाटोको लागि मेयर साहबसँग कुरा गरेको छु, यो छ यहाँको धरातल, यहाँको चाहिँ जियोग्राफी यो हो भनेर भनेको छु। प्रदेश सरकारको चाहिँ हाम्रो मान्ने विधान समितिका सभापति हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेको छु, उहाँले हुन्छ भन्नुभएको छ। हामी बिचमा चाहिँ मेयर साहबको नेतृत्वमा हामी चाहिँ काठमाडौँ गएको थियौँ, सिंहदरबार गयौँ र उहाँ पनि यो चिजलाई नोट गराइएको छ। यो चाहिँ सम्पूर्ण स्याङ्जावासीको लागि नै अति उत्तम छ। यो चाहिँ हामी यहाँबाट फेरि सिधै मिर्दी आइसकेपछि, वालिङ आइसकेपछि यसलाई वायरघारीसँग या भेलुसँग जोडिएर उसमा निस्किन सक्छौँ, हामी पोखरा जानुपर्ने आवश्यक हुँदैन र यसले म्याग्दी, मुस्ताङ, बागलुङ पर्वतका मान्छेहरूलाई पनि वालिङको थ्रुबाट वालिङ आएर नै जान सक्ने एउटा चाहिँ केन्द्रबिन्दुको रूपमा बनाउँछ। यो बाटोलाई, यो पूर्वाधारको कुरालाई हामीले राम्रोसँग अध्ययन गरेर, सबैले राम्रोसँग अध्ययन गरेर हेऱ्यौँ भने यसले ठुलो विकासको फर्को मार्छ। जस्तै अब योभन्दा अगाडि त फेरि जुन यहाँले 72 किलोमिटरमा हामी दलदलीसँग पुग्न सक्छ है, देवचुली हो सर, डेढगाउँ हुँदै देवचुली नगरपालिका पुग्छ। योभन्दा अगाडि त हामी यो पश्चिमी बाटो भन्ने बुटोलबाट जाँदा धेरै ठुलो हुन्थ्यो, यता पोखराबाट पनि धेरै ठुलो भने यो हामी नारायणगढसँग प्रत्यक्ष जोडिनको लागि पनि यहाँबाट अत्यन्त छोटो जस्तो केन्द्र चाहिँ वालिङ नगरपालिका वडा नम्बर 6 निर्दित चाहिरहेको र यो बारेमा पनि वालिङ नगरपालिकाको लागि एउटा विकासको लागि वडा नम्बर 6 केन्द्रबिन्दु पनि एकदमै महत्त्वपूर्ण कुरा छ। यसलाई हामीले चाहिँ एकदमै गहन तरिकाले अध्ययन गर्नुपर्छ, यसको जियोग्राफी कति हो, यो कुनै पनि जो यो भावनासँग या मजाकमा उडाउने कुराहरू होइनन् यी कुराहरू, यो कुरालाई वास्तविक रिलेटेड कुरा हो, विकासको रिलेटेड कुरा हो। यो कुरालाई हामीले यसमा चाहिँ केही योजनाहरू एकदम मिलाएर यसमा हाल्नुपर्छ, चाहे त्यो नगरपालिकाले होस् होइन, चाहे त्यो प्रदेश सरकारले होस्, चाहे त्यो केन्द्र सरकारले होस्, यो त सङ्घीय सरकारले नहोस्, यो त जनताकै, हामीले तिर्नु करबाट आएको पैसा जसले गरे पनि होइन, यो अलिकति ठुलै रूपमा लिनुपर्छ। र रामपुरलाई पनि हामीले यतै किन्न सक्छौँ, जबकि चापकोटको मान्छे हिमाल भएर जान लागिरहेछ। हजुर, यस कारणले गर्दाखेरि हामीले यो बाटोलाई अति नै संवेदनशील हो, यसलाई चाहिँ अति नै राम्रोसँग नै बनाएर, अलि वाइड बनाएर नै लिएर आउनुपर्छ। हामीले केङ्गौरेसम्म चाहिँ वाइड बनाइसकेका छौँ। हजुर, जस्तै हाम्रा विभिन्न गाउँ बस्तीहरू पनि छ, ग्रामीण भेग छ, त्यो भेगहरूमा हाम्रो ग्रामीण सडकको अवस्था कस्तो छ? ग्रामीण सडकको अवस्था हाम्रोमा राम्रै छ, तर सबै यसलाई चाहिँ नाला काट्ने कामहरू चाहिँ अस्थायी नाला काट्ने काम भएछ, कहीँ चाहिँ अलिकति कङ्क्रिटका नालाहरू पनि बनेका छन् र चौडा गर्ने काम भएको छ, कहीँ कहीँ चौडा गर्दाखेरि चाहिँ अलिकति समस्या पनि देखिँदो रहेछ। यी कुराहरू चाहिँ हामीले गरेका छौँ। हाम्रो चाहिँ बाटोको कनेक्टिभिटी सबैसँग छ, सबै प्रत्येकमा छ, हामी दुई चार घरलाई पनि जोडेका छौँ। शिक्षाको अवस्था कस्तो छ? शिक्षा सर, हामीमा 5 चाहिँ सरकारी विद्यालयहरू छन्, 4 आधारभूत विद्यालय छ भने एउटा चाहिँ प्लस 2 छ, आमदारी राष्ट्रिय माध्यमिक, त्यहाँको विद्यार्थीको भोल्युम पनि राम्रो छ, 450-450 आसपास हाम्रो विद्यार्थी हुनुहुन्छ त्यहाँ, त्यहाँको चाहिँ रिजल्टले पनि राम्रो देखाएको छ, हाम्रो चाहिँ त्यहाँ राम्रो छ। इङ्ग्लिस मिडियमबाट पनि हामी पढाउँछौँ, शिक्षासँग पनि हामी प्रत्यक्ष जोडिएका हुन्छौँ, किनकि वडा अध्यक्ष शिक्षाको वडाको सर्भिसहरू भएको नाताले हामी त्यसले चाहिँ हेर्नुपर्छ। र हाम्रो पूर्वाधारको कुराहरूमा अलिकति केही कमजोरी छ, तिनीहरूलाई चाहिँ अगाडिबाट चाहिँ काम गर्ने काम भइरहेको छ। र चाहिँ एउटा चाहिँ सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुल छ, त्यहाँसम्म हुन्छ, त्यो त्यसले पनि जसले चाहिँ हाम्रो वडालाई चाहिँ राम्रो बनाएको छ शिक्षामा, शिक्षामा ठिक छ सर। खानपानीको अवस्था के छ? खानेपानी हामीबाट आउँदासम्म, नगरपालिका आउँदासम्म समस्याहरू थिए, जस्तै भन्नुभएको समस्या थियो, पुरानो तत् पुरानो साबिकको वालिङ 9 नम्बर जसले रसखोला, थापाडाँडा, तालुडाँडा, खरान भनिन्छ, त्यहाँ अत्यन्तै दुःख थियो सर। त्यहाँ चाहिँ कहिले पनि चाहिँ मूल 7 नम्बरमा पुरानो पिउँदैमा हुने र चाहिँ हामीले पिउनु पर्ने 6 नम्बरले त्यसमा त्यहाँ मिलिराखेको रहेछ, के च्यानल मिलिराखेको रहेछ, त्यो चिजलाई चाहिँ हामीले कोर्डिनेसन गऱ्यौँ 7 नम्बरसँग, 7 नम्बरको अध्यक्षज्यूसँग, अनि घनकटाको हाम्रो चाहिँ
दाजुभाइ हुनुहुन्छ, उहाँसँग कोर्डिनेसन गऱ्यो, त्यो पानी चाहिँ बगेर खेर गइरहेको छ। कोर्डिनेसन गर्दा उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ, अहिले पानीको मात्रा चाहिँ हामीलाई प्रशस्त दिएको छ, खेतीपाती पनि लगाउन लागेको छ। त्यो समस्या छ स्वास्थ्यको हकमा, स्वास्थ्यको हकमा हाम्रोमा वडा कार्यालयसँग नै जोडिएर भित्र नै नगर स्वास्थ्य केन्द्र छ, वडा स्वास्थ्य केन्द्र, हामी त्यहाँ चाहिँ त्यहाँबाट दिनुपर्ने, त्यहाँबाट दिन सक्ने कामहरू या सूचनाहरू या त्यहाँबाट गरिने जुन चाहिँ हामीले वडाको वडाबाट गरिने मतलब वडाको नगर केन्द्र स्वास्थ्यबाट गरिने जस्तै सानातिना बिमारीहरू हेर्छौँ, त्यहाँ नसकेका कुराहरू हामी पर्छ। नगरपालिकाले केही समयमा हामी प्रविधिसँग जोडिन्छौँ र यो अहिलेको पछिल्लो समयको प्रविधिलाई अधिकतम प्रयोग पनि गर्नुपर्छ र नागरिकहरूलाई पनि प्रविधिसँग प्रत्यक्ष जोडिने वातावरण सिर्जना गर्नुहुन्छ, उनीहरूलाई पनि सचेत गराउनुपर्छ भन्दाखेरि नगरपालिका लागिरहेको छ। यहाँको एउटामा नागरिकहरू यो प्रविधिसँग जोडिन र प्रविधिलाई प्रयोग गर्नको लागि कतिको अगाडि आएको छ? एकदमै सर, इन्फर्मेसन टेक्नोलोजी आइटीसँग त अहिले दुनियाँ नै आवश्यक छ सर। आइटीमा इन्फर्मेसन टेक्नोलोजीमा अगाडि बढेनौँ भने त हामी चाहिँ अगाडि बढ्नै सक्दैनौँ। हाम्रो नगरपालिकाले 14 वडामा अनलाइन सिस्टमबाट चाहिँ काम गरेको छ। त्यसमा पनि कतिपय कुराहरू जस्तै अहिले कोभिडको कारणले बन्द भइरहेको अवस्थामा पनि हामीले अनलाइन सिस्टमबाटै जस्तै म्यासेन्जरबाटै पनि हामीले चाहिँ उपलब्ध गराएको छौँ पासहरू, आवश्यक काम आवश्यक काम गर्न हामीले चाहिँ हाम्रो अपरेटरले कम्प्युटर अपरेटरले मलाई म्यासेन्ज गर्छ र मैले उसलाई फरवर्ड गरिदिन्छु अर्को चाहिँ जाने। यसरी पनि हामीले हाम्रोबाट अति आवश्यक कुराहरू छन्, मानवीय कुरासँग जोडिएका कुराहरू छन् होइन, उनीहरूलाई हामीले बोलाएको छौँ यसरी काम गरेर। अनलाइन सिस्टम राम्रो छ, अनलाइन सिस्टम हुनुपर्छ र कतिपय आइटीमा कतिपय अनलाइन सिस्टममा हामीले चाहिँ गाउँटोलमा समस्या देखिन्छ नि, जस्तै श्रीमानजीले या दाजुभाइजीले या किनेको कसैले, अब हामीले स्मार्टफोन किन्छौँ तर काम त्यसबाट गरिराखेका हुँदैनौँ, खालि भिडियो कल गर्छौँ म्यासेन्जर गर्छौँ, त्यो मात्रै हो। त्यसबाट लिनको लागि अब हामीले चाहिँ जनप्रतिनिधिहरू कर्मचारी लगाएर हुन्छ कि कुनै चाहिँ क्लबहरू लगाएर हुन्छ कि कुनै सामाजिक कामहरू गर्ने जस्तै गाउँटोलका टोलका टोललाई लगाएर हुन्छ कि त्यो चाहिँ अलिकति चाहिँ हामीले चाहिँ दिनुपर्छ, ट्रेनिङ दिनुपर्छ, उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ जोडिन सक्नु हुने बनाउनुपर्छ। अहिले चाहिँ त्यस्तो अवस्थामा पुरै देखिएको छैन, यो जेनेरेसनहरूले चाहिँ हामीलाई सोध्नुहुन्छ, यो चाहिँ हामीले अलिकति ट्रेनिङ दिएर काम गऱ्यौँ भने आइटीमा पनि हामी अगाडि बढ्छौँ। जस इच्छुक हुनुहुन्छ त्यसमा चाहिँ उत्साही हुनुहुन्छ, त्यो भनेर म त्यो आवश्यक छ। अब अहिले त जुन योजना अनुसार नगरपालिका बढेको छ र यहाँले पनि आफ्नो एउटामा विकासका पूर्वाधारहरू यसका चाहिँ विभिन्न अवयवहरू छन् त्यसलाई चाहिँ लागु गरिरहनु पर्दैछ र गर्दा गर्दै पनि यही बेलामा अब प्रकृतिले ल्याएको भनौँ वा केहीले ल्याएको भनौँ, अहिले कोभिड-19 कोरोना भाइरसको दोस्रो भेरिएन्टले पनि फेरि अर्को समस्या थपेको छ। हुन त हामीले मात्रै होइन देशभरलाई चाहिँ यसले शिकार बनाएको छ, त्यसमध्येमा हामी पनि लाग्ने पनि केन्द्रमै छ र जिल्लाको केन्द्र भागमा रहेको लालिङलाई पनि यो कोभिडले पनि केन्द्रकै रूपमा प्रयोग गरिरहेको छ। अहिले नगरपालिकाले पनि एउटा नागरिकहरूलाई स्वस्थ राख्नको लागि त्यो रोगबाट सुरक्षित रहनको लागि यदि केन्द्रबाट समयमा खोप उपलब्ध हुन सक्दैन भने हामी आफू पनि त्यो निकायबाट किन्नको लागि तयार छौँ भने त्यो पनि भइसकेको छ र आफू त्यसरी अगाडि बढेको छ। यसमा यहाँले आफ्नो वडामा यसलाई कसरी अगाडि बढाउनु भएको छ? सर, जुन खोपको कुरा आयो, भ्याक्सिन हजुर कुरा यो एउटा बुटी जस्तो नै रहेछ, 80% 50% काम गर्दोरहेछ भन्ने कुराहरू तथ्याङ्कले देखाएको छ। खोप लगाउनु अत्यन्तै जरुरी छ, केन्द्रीय सरकार नेपाल सरकारले पनि यसलाई किन्ने चाहिँ प्रयास गरिरहेको अवस्था छ। यसमा चाहिँ वालिङ नगरपालिकाले हामीले खोप ल्याउँछौँ, नगर केन्द्रीय सरकारसँग कोर्डिनेसन गर्छौँ, उहाँहरूले चाहिँ छिटै ल्याइदिन सक्नु भएन भने हाम्रो पैसाबाट निकिन्छु भनेका छौँ। त्यो चाहिँ नियम कानुन के छ होइन, कसरी चाहिँ कुन देशसँग या कुन कम्पनीसँग कोर्डिनेसन गर्ने हो, यो कुराहरू सबै पहिले नै हामी चाहिँ तयार गर्नुपर्छ। कसरी ल्याउने हो, अब नेपाल सरकारले पनि 2-3 महिनामा ल्याउने सबैलाई लगाउने भनेको छ र उहाँहरूसँग कोर्डिनेसन गरेर त्यत्तिकै लिएर आउनलाई त्यत्तिकै चाहिँ हामी लिएर आउँछौँ भनेर भन्न पनि सम्भव छैन होला। सम्भव भएसम्म त्यो लगाउन अत्यन्तै जरुरी छ र आवश्यक कुरा पनि हो सर। अनिवार्य अनिवार्य
अहिले यहाँको वडामा अहिलेको यो कोभिड 19 कतिको प्रभावित हुनुहुन्छ र उहाँको व्यवस्थापन कसरी गर्नुभएको छ? वडा नम्बर 6 सर लगभग 25 कोभिड सङ्क्रमण देखिएको छ। हामी उहाँहरूसँग प्रत्यक्ष घरमै गएर भेटेका छौँ, म भेटेको छु, लगभग 2 भेट्छु 14 अन्तरालमा, र फोनबाट पनि हामीले काउन्सिलिङ गरेका छौँ। उहाँहरूको एकजनाको 25 मध्येमा एकजनाको हाम्रो क्षति भयो, छोटो क्षति भयो, हामीसँग आधारित बुवा श्यामप्रसाद पाण्डेजी रहनुभयो तिनीहरू, र यसलाई नआत्तिकन कति पनि नडराइकन तर सुरक्षाको साथ घरमा रहँ है, अनि कुनै पनि समस्या देखिएमा, स्वास्थ्य स्वास्थ्यको समस्या देखिएमा यसलाई तुरुन्त फोन गर्नु होला भनेर हामी कहीँबाटै पनि एकदम अप टु डेट छौँ, र हामीले चाहिँ गाडी पठाएकै छौँ, र उहाँहरू हिँड्न सक्नुहुन्छ भने हिँडेर आउनुहोस् है भन्ने गरेको छौँ, किनकि त्यो गाडीमा सङ्क्रमण भएको बिरामीहरू रोक्नुपर्छ। भएको त उहाँ गइसकेपछि, अस्पताल गइसकेपछि नेगेटिभ आउनु पनि सक्छ, हिँड्न सक्नुहुन्न हिँड्नुहोस् या आफ्नो पर्सनल भेहिकल छ भने उसमा जानुहोस्, हिँड्न नसक्नु छ भने हामी गाडी पठाएको छौँ। प्रत्यक्ष रूपमा हाम्रो जनप्रतिनिधि मेयर साहबदेखि लिएर हामी अध्यक्षसँग पनि लागिरहेको छ, त्यसमा प्रत्यक्ष हाम्रो कर्मचारी स्वास्थ्य कर्मचारी पनि लाग्नु भएको छ, खप्नु भएको छ, हामी लागेका छौँ। अहिले कति जस्तै अब होम आइसोलेसन पनि हुनुहुन्छ र नगरपालिकाले निर्माण गरेको बेडमा पनि हुनुहुन्छ, हाम्रो कतिजना होम आइसोलेसनमा हुनुहुन्छ, अहिले हाम्रोमा हस्पिटलमा हुनुहुँदैन, सब होममै हुनुहुन्छ, होम आइसोलेसन नै घरमै बस्नुपर्छ, सुरक्षित बस्नुपर्छ, सम्पूर्णसँग हामी कालिम्पोङ भेटेछौँ, सबै राम्रो हुनुहुन्छ, र उहाँहरूलाई अरू कुनै सिम्टम्स देखिएका छन् र चाहिँ रुवाखोकी छन् पर्सनल मेडिकल टिम लगेर पनि अर्कै हामी पङ्गु जानेमा लग्यौँ, जानुभयो उहाँहरूसँग प्रत्यक्ष गरेका छौँ। अहिले यो नगरपालिकाले पनि र स्वास्थ्यसँग सम्बन्धित पनि नागरिकहरूलाई सचेतना सचेत रहनको लागि बारम्बार सूचित गरिरहेको छ र स्वास्थ्यको मापदण्डहरूलाई पनि अधिकतम प्रयोग गर्नको लागि अनुरोध गरिरहेको छ, र हाम्रो नगरपालिकाले पनि यसलाई चाहिँ बारम्बार नागरिकहरूलाई गरिरहेको छ, त हाम्रो वडा नम्बर 6 नागरिकहरूले यसलाई पालना गर्नको लागि पछिको पालना गर्नुभएको छ अथवा यसलाई कसरी हामी बजार एरियामा लगभग स्ट्रिक्टली टाइट नै छ, त्यो सबै सिचुएसन गाउँमा हुँदो रहेछ सर, हामीले चाहिँ प्रत्यक्ष रूपमा देखियो, गाउँमा चाहिँ एटेच टोइलेट बाथरुम हुँदैन, अनि चाहिँ उनीहरूको चाहिँ टोइलेटको लागि बाहिर निस्किनुपर्ने गोठ हुन्छ होइन, अब चाहिँ मेला पातो गर्ने हुँदो रहेछ, अनि चाहिँ धाराहरू कमन हुन्छन्, त्यही कारणले गर्दा अलिकति कन्ट्याक्टेसन चाहिँ गाउँमा बढी हुन्छ, त्यो देखिएको छ, फेरि पनि हामीले चाहिँ सहज भएर चाहिँ जीवनस्तर चलाइराख्नु भनेर चाहिँ अनुरोध गरेका छौँ, त्यो भएको छ सर। कहीँ बढी सङ्क्रमण भएको गाउँमा चाहिँ हामी आफै प्रत्यक्ष गएर मेडिकल टिम पनि गएर चाहिँ सम्झाएका छौँ, मेडिसिनहरू दिएका छौँ, र यसमा के हुँदो रहेछ भने सर, मेडिकल टिमसँग चाहिँ बुझियो र केही चाहिँ स्वास्थ्य कर्मीहरूसँग बुझ्दाखेरि पहिला चाहिँ यसलाई लुकाउने कोसिस गरियो सर, घरमै बस्ने, उहाँलाई कसैलाई पनि नभने, खोक्ने, छाती दुख्ने, घ्यार हुने, तर उहाँ चाहिँ घरमै बस्ने, स्वास्थ्य चाहिँ घरमै बस्ने, त्यसले के हुँदो रहेछ भने धेरैजसो व्यक्तिहरू त 90% व्यक्तिहरू त ठिक हुनुहुन्छ, तर कसैलाई चापेको खण्डमा, कसैलाई बढेको खण्डमा त्यसले चाहिँ निमोनिया बनाइदिँदो रहेछ, फोक्सलाई लङ्सलाई समस्या देखाउँदो रहेछ, र उसलाई चाहिँ अक्सिजनको कमी भएर पोखरा लैजान्छ, यो समस्या देखियो सर पहिला, तर अहिले त्यसो भएको छैन, हामीले काउन्सिलिङ गरेका छौँ, घर घरमा गएका छौँ, काउन्सिलिङ गरेर चाहिँ उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा पहिले चाहिँ उपचार गराउनुहोस्, दबाई चलाउनुहोस्, त्यसले चाहिँ निमोनिया हुनबाट रोक्छ र चाहिँ हामी चाहिँ त्यसबाट बच्छौँ भन्ने चाहिँ हामीले चाहिँ देखाएको छ। अब जो चलाइएको छ जे छ नागरिकहरूले एउटा सकारात्मक एकदम अहिले चाहिँ मेडिकल टिम मगाउने अनि चाहिँ प्रत्यक्ष आफै आज चेक गर्ने र यस्तो यस्तो भएको छ है भनेर उहाँहरू आफै कनेक्टिभिटीमा आउनुहुन्छ, हाम्रो कनेक्सनमा आउनुहुन्छ। यो अहिलेको संसारिक एउटा रोग जसले हामीलाई एउटा सम्झना पाएको छ र यहाँ पनि लागिरहनु भएको छ र यसँग सम्बन्धित स्वास्थ्य कर्मीहरू पनि हरेक ठाउँमा लागिरहेको छ, यसले पनि अब जहाँसम्म यहाँहरूको क्रियाशीलताले यहाँहरूको लगावले यो रोगलाई पनि छिट्टै परास्त गर्न सकिन्छ हामीले पनि कामना गर्छौँ। अब यो विकास निर्माणसँग जोडिँदै गर्दाखेरि चाहिँ कतिपय योभन्दा अगाडिको समयलाई हेर्ने हो भने धेरै जनप्रतिनिधिहरू अलिकति उमेर खाएकाहरू र अथवा यति समय राजनीति गरेको अथवा यसरी हाम्रो योगदान थियो भनेर आउनेहरू पनि त्यही हुनुहुन्थ्यो, र अहिले पछिल्लो समयको यो 3 यता
तिन चार वर्ष यता अथवा यो स्थानीय निर्वाचन भइसके पछाडि यहाँ जस्तै धेरै युवाहरू चाहिँ नेतृत्वमा आउनु भएको छ र यसमा हामीले धेरै ठाउँमा पनि देखिएको छ कि युवा नेतृत्वले एउटा केही गर्छ यसले चाहिँ दीर्घकालीन सोच आफ्नो क्रियाशीलतालाई अगाडि बढाउन सक्छ भन्ने पनि सम्भावना यहाँको जस्तै एउटा कार्यक्रमहरू पनि देखाइरहेको छ र हामीले सुनेको वडा नम्बर छमा पनि श्रीकृष्ण श्रेष्ठको नेतृत्वमा धेरै कामहरू भएको छ भन्ने चाहिँ सोच्छ र जसले गर्दा आज वडा नम्बर छमा पनि आज जुन यहाँले अभिव्यक्त गर्नु त्यो आधारमा र यहाँले त्यो आफ्नो ओडालाई एउटा विकास निर्माण र जनतालाई पनि संसूचित गर्दै र समयअनुसार अगाडि बढाउने क्रममा त्यो नागरिकहरूले के कसरी लिएको पाउनु भएको छ र युवाहरूको सक्रियता कतिको पाउनु भएको छ सात वर्ष होइन युवाहरूको सक्रियता चाहिँ छ उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कनेक्सनमा रहनुहुन्छ उहाँहरू चाहिँ जस्तै हामीले माथि हाम्रो बैडा थान छ सर पनि जानुभएको थियो होला सर त्यो अत्यन्त रमणीय ठाउँ छ त्यसले हामीले बोटानिकल पार्कमा चाहिँ गराउने भनेर चाहिँ हाम्रो सोच चाहिँ छ सस्टेनेबल डेभलपमेन्टमा हामी अलिक नगरपालिकामा राखेका छौँ भनसानको चाहिँ हाम्रो यहाँ एउटा चाहिँ 10 नम्बर 8 नम्बरको बिचमा भन्नु खोला छ त्यसको सँगसँगै हाम्रो उसले पनि एउटा चाहिँ सिल्क लिङ्क नाम दिएका छौँ त्यो काम चाहिँ नभएको भए पनि त्यो चाहिँ दीर्घकालीन रूपमा त्यसलाई बनाउने भन्ने ग्रामीण पर्यटकीय क्षेत्रमा छ विकास भएको राम्रो छ र हाम्रो चाहिँ बजारबाट नजिक पनि र पनि सुन्दर छ त्यसमा चाहिँ प्रत्येक यहाँका युवाहरू गएर लागेका छन् विकास गर्नुपर्छ भनेर आफ्नै प्रयासमा पनि हामीसँग सुन्दर लागेका छन् जस त्यसमा चाहिँ यहाँले आफ्नो गतिविधिमा नागरिकहरूको साथ सहयोग राम्रो दिएको छ एकदम सबै सम्पूर्ण कामहरू गर्न सकियो सकिन होला सर होइन केही कमजोरीहरू पनि होलान् तर मलाई मेरो सामनै नभएर अरूले पनि ठिकै गर्नुभएको छ हामी पनि साथ सहयोगमा छौँ भन्दाखेरि खुसी लाग्छ सर खुसी लाग्ने कुरा हो काम चाहिँ आफूले सकेको र भ्याएका कामहरू मन लगाएर गरेका छौँ त्यो हजुरहरू जस्तोले पनि हेर्नुपर्ने कुरा हो सर अब के छ हरेक कामले पूर्णता पाउन पूर्णता कहिले पनि पाउँछ यो यो त हरेक समयअनुसार त्यसको माग पनि बढ्दै जान्छ र त्यो अनुसार परिवर्तन हुँदै जाने हो र समयअनुसार परिवर्तन गर्नु जरुरी पनि छ र जति बेला जे आवश्यकता छ त्यसलाई नै हामीले उपयोग गर्न सकियौँ र त्यही अनुसार अगाडि बढ्न सकियौँ भने त्यो नै एउटा विकास पनि हो त्यो नै एउटा उपलब्धि पनि हो जसले अहिले जुन ग्वालिङ नगरपालिकाले पनि यहाँ जस्तै क्रियाशील युवाहरूको समूह प्राप्त गरेको छ र जसले गर्दा आज ग्वालिङ नगरीलाई एउटा स्मार्ट सिटी ग्रुपमा अगाडि बढाउनको लागि त्यो आफ्ना आगामी योजनाहरूलाई लागु गर्नको लागि पनि धेरै सहज किनभने तपाईँहरू जस्तो एउटा सक्रिय युवाहरूले ती आफ्ना ती अवयवहरूलाई पनि परिचालन गर्न सजिलो भइरहेको छ र जसले छिटो बुझ्छ पनि र अहिले त प्रविधिको समय पनि हामीले अधिकतम प्रविधिको प्रयोग गर्नु पनि पर्छ र नागरिकलाई पनि त्यसमा जोडिनको लागि बढी हामीले सुसज्जित गर्नु पनि पर्छ र त्यसमा जोड्नु पनि पर्छ जसको जसले गर्दा आज वडा नम्बर 6 लगायत समग्र ग्वालिङ नगरपालिका चाहिँ आज यसरी अगाडि बढेको म चाहिँ ग्वालिङवासीहरू पनि उत्साहित छौँ र देशले पनि ग्वालिङ नगरपालिकालाई पुरस्कृत पनि भएको छ यसमा पनि हामीले गर्व मान्नुपर्छ र योभन्दा अगाडि पनि गर्न धेरै छ धेरै गर्नु पनि छ होइन र अहिलेको लागि यहाँले आफ्ना नागरिकहरूलाई हामी फेरि स्वास्थ्यसँग जोड्यौँ अहिले यो COVID-19 दोस्रो भेरिएन्ट सङ्क्रमणले हामी आज विशेष गरी जेठको 14 गते चाहिँ यी कुराकानीहरू गरिरहेका छौँ जोडिरहेका छौँ र हामीले 15 गतेसम्मको लागि निषेधाज्ञा पनि छ हाम्रो जिल्लामा र अबको अवस्था के छ र हामीले यसबाट सुरक्षित रहनको लागि नागरिकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ जब कि हाम्रो सेन्द्रा जिल्लामा 15 गतेसम्म चाहिँ लकडाउन रहेको छ हामीले धेरैले हेर्ने हो यो चाहिँ नगरपालिकाको अन्तर्गत चाहिँ रहेन जस्तै काठमाडौँमा 20 गतेसम्म बढाइसकेको छ मलाई लाग्छ यहाँ पनि बढ्छ होला एक हप्ता बढ्ने सम्भावना देख्छु म धेरैले सिधो साथको अन्डरमा रहेको हुनाले यसै भन्ने हामी व्यवस्था चाहिँ छैन तर चाहिँ हामी सुरक्षित नै रहनुपर्छ अनावश्यक काममा हामी बाहिर निस्किनु भएन दुर गर्नु भएन हामी चाहिँ आवश्यक र सुरक्षित
भएर अति आवश्यक काम छ भने सुरक्षित भएर मात्रै सक्छ। अनावश्यक बाहिर पास बनाएर हिँड्नु या चाहिँ बाहिर लखलखेर हिँड्नु जस्तो कामहरू गर्नु भएन। सबैभन्दा यसको बस्ने भनेकै कन्ट्याक्ट ट्रेसिङबाट बस्ने हो। यो चाहिँ अनावश्यक रूपमा कन्ट्याक्टमा रहनु भएन। जस्तै अघि हजुरले भन्नुभयो युवा जनशक्ति, युवा जनशक्तिहरूमा एउटा के देख्यो भने युवाले टेक्निकल लाइन टेक्नोलोजीमा पनि हल्का फुल्का जानेको हुने उसले चाहिँ सबैभन्दा सहज के हुँदो रहेछ भने उसको हातमा ड्राइभिङ गर्ने छैन चाहिँ यस्तो बेलामा ड्राइभिङ गर्ने उसले जानेको छ भने यस्तो बेलामा चाहिँ काम गर्न सहज पनि हुँदो रहेछ। स्कुटर मोटरसाइकल गाडी चलाउनु जाने छैन। जस्तै मैले एकजनालाई समस्या आयो तालुजनामा गिरधारी अर्याल गर्नु हुनुहुन्थ्यो, मलाई अचानक समस्या आयो गाडी चाहिँ यहाँ एभाइलेबल नभएको भएर म आफै लिएर गएँ र उहाँलाई कसरी के थियो कसरीतिर सुरक्षितसँग लिएर आइयो। उहाँको अवस्था राम्रो छ। जस्तै मेरो साहबले एकचोटि चाहिँ अब यहाँ चाहिँ ड्राइभरको कमी भयो, झन्डावाला गाडी थियो अहिले सायद यहीँ छ होला, त्यसमा श्याम अब तपाईँ जानु पऱ्यो भन्नुभयो। सात नम्बरबाट म चारजनालाई लिएर आएँ सुरक्षितसँग नै पसिहालेर, एउटा ढाबातिर दुईजना गएँ, दुईजना दुईजना पनि एक्लै गएँ र मैले हस्पिटल ल्याएर गएँ। त्यसमा तिनजनालाई पोजिटिभ देखेँ। यस्तो कुराहरू चाहिँ सहज हुन्छन् काम गर्नलाई र चाहिँ उसँग चाहिँ अलिकति के कुरामा क्यापेबल हुन्छ नि उस चाहिँ अलिकति प्र्याक्टिकली रूपमा या फिजिकली रूपमा ऊ चाहिँ अलिकति सक्सेस हुन्छ। त्यसमा ऊ चाहिँ हिँड्न डुल्न र छिटो छरितो पुग्न उसलाई चाहिँ सहज हुन्छ। त्यसरी कारण यस्तो बेलामा चाहिँ अति नै आवश्यक यो युवा शक्तिहरूको क्रिया शिक्षा पनि उत्तिकै छ र आवश्यक पनि छ र अहिलेको प्रविधिलाई पनि हामीले यस्तै अति आवश्यक कुराहरूलाई इङ्गित गरेर जस्तै अब अन्य क्षेत्रमा भन्दा पनि यी कुराहरूलाई मध्यनजर गरेर हामी त्यसलाई प्रयोग गऱ्यौँ भने हामी आफैमा पनि एउटा सचेतना फैलाउन सक्छौँ। हामीले सामाजिक सञ्जालबाट पनि अब यो विभिन्न सकारात्मक कुराहरूलाई प्रयोग गर्न सक्छौँ र अहिले यो अहिलेको आइटीको जमाना पनि हो र सँगसँगै कोभिड-19बाट सुरक्षित रहनको लागि पनि हामीले विभिन्न सामाजिक सञ्जालहरूमा प्रयोग गर्न पनि सक्छौँ र वास्तवमै त्यसलाई गर्नु पनि पर्छ। नागरिकहरूलाई आफ्नो वडावासी सँगसँगै आफ्नो समग्र ग्वालिङवासीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णमा सहज रहनु सजगता अप्नाउनुपर्छ र म चाहिँ अहिले हजुरले अनलाइनका कुराहरू गर्नुभयो आइटीका कुरा गर्नुभयो यसमा सम्पूर्ण हजुरहरू जस्तै मिडियाकर्मी साथीहरू सम्पूर्ण जनप्रतिनिधिहरू सम्पूर्ण समाजसेवी सम्पूर्ण राजनीतिक दलका नेताहरू सम्पूर्ण मानवीय काममा गर्छु है भनेर हेर्ने सबै साथीहरू सहजताका साथ फिल्डमा लाग्नु पऱ्यो, सुरक्षित भएर एकदमै सुरक्षित भएर लाग्नु पऱ्यो र यो महामारीलाई हामी चाहिँ परास्त गर्नुपर्छ। मलाई लाग्छ एक या दुई हप्तामा हामी कर्मश रूपमा घट्दै गएका छौँ, यो महामारीलाई नियन्त्रण गर्न सक्छौँ भन्ने लाग्छ। हस् नमस्कार, धेरै धेरै धन्यवाद। वाली टेलिभिजन पनि धेरै धेरै दर्शक दिन हामी अहिले वालिङ नगरपालिका वडा नम्बर 6 अध्यक्ष श्याम कृष्ण श्रेष्ठसँग कुराकानी गरिरहेका थियौँ र वालिङ नगरपालिकाले स्मार्ट सिटीको अवधारणासहित अगाडि बढ्ने सन्दर्भमा विभिन्न आवधिक योजनाहरू निर्माण गरेर अगाडि जुन अगाडि बढिरहेको छ र श्याम कृष्ण श्रेष्ठ जस्तै धेरै 14 वडाका जनप्रतिनिधिहरूले आआफ्ना नगरवासीहरूलाई अगाडि बढाउनको लागि जसरी आज श्याम कृष्णले वालिङ नगरपालिकाको नजिकै रहेको वडा नम्बर 6 जसले यो सिद्धार्थ राजमार्गदेखि लिएर यसबाट उत्तर र दक्षिणसम्मको क्षेत्रलाई समेत जोड्नको लागि एउटा यातायातको एउटा पूर्वाधार त्यहाँ भनिसकेको छ र त्यसलाई अगाडि बढाउनको लागि पनि लागिरहेको छ र सँगसँगै आफ्ना ग्रामीण परिवेशका नागरिकहरूलाई पनि खानेपानी शिक्षा स्वास्थ्य र हरेक क्षेत्रमा विकास गर्नको लागि लागिरहेको छ र जसको फलस्वरूप वालिङ नगरपालिका पनि आज देशभरका नगरपालिका मध्येबाट पुरस्कृत भइसकेको छ र आगामी दिनमा पनि यहाँको क्रियाशीलले यहाँको सक्रियताले गर्दा वालिङ नगरपालिका अझ अगाडि जाने हामीले पनि अपेक्षा गरेका छौँ र सँगसँगै हामी कोभिड-19 दोस्रो भेरिएन्टसहितको कोरोना भाइरसको चपेटामा छौँ र यसबाट सुरक्षित रहनको लागि पनि वालिङ नगरपालिकाले आफ्ना नागरिकहरूलाई एउटा सुरक्षित रहनुपर्छ र राख्नुपर्छ सँगै सरकारले पनि जुन पहल गरेको छ र त्योभन्दा हामी आफै पनि आफ्नो नागरिकलाई सुरक्षित गर्नको लागि विभिन्न खोपहरू आएका छन् र त्यसलाई हामी खरिद गरेर हामी आफै पनि लगाउन सक्छौँ। त्यसको पनि कुनै त्यस्ता नीति अथवा मापदण्डहरू पुरा गर्नुपर्ने छ भने पनि हामी त्यो गर्न तयार छौँ र हामी आफै पनि खोप खरिद गरेर
आफ्ना नागरिकहरूलाई स्वस्थ राख्न चाहन्छौँ भनेर जुन नगरपालिका लागिरहेको छ, हामी पनि आशा गरौँ स्थानीय सरकारले पनि यसलाई समयमै यो खोप उपलब्ध गराउन त्यो लागोस् र नगरपालिकाको जुन अपेक्षा छ, नगरपालिकाले जुन एउटा नागरिक सुरक्षाको लागि एउटा अभियानसहित लागिरहेको छ र आज गाउँ गाउँका बस्ती बस्तीका नागरिकहरूमा जसरी एउटा सङ्क्रमितहरू भइरहेको अवस्था छ र सिङ्गो जिल्लाको केन्द्र भागमा पनि परेको नगरपालिका हो र जहाँ अहिले कोभिड 19ले पनि आफ्नो केन्द्रकै रूपमा आफूलाई लिइरहेको छ र धेरै सङ्क्रमितहरू नभएको होइन र केही केही हतार हुनु पऱ्यो यो दुःखको कुरा हो। उहाँहरूप्रति हामी हालि टेलिभिजन युनिट पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र सँगसँगै शोक सन्तप्त परिवारजनमा हामी सहयोग गर्न पनि व्यक्त गर्न चाहन्छौँ र जसरी अहिले हाम्रो वडा नम्बर 6 अध्यक्ष श्याम कृष्ण श्रेष्ठले नागरिकहरूलाई एउटा अनुरोध गर्नुभएको छ, त्यसै गरी तपाईँ हामी पनि आफ्नो स्थानमा अहिले यो रोगबाट सुरक्षित रहनको लागि स्वास्थ्यका मापदण्डहरूलाई अधिकतम रूपमा उपयोग गरौँ। तपाईँ हाम्रो जीवन रह्यो भने हामीले हरेक गतिविधिलाई अगाडि बढाउन सक्छौँ, त्यसैले पनि हामी यो मामलामा यो सन्दर्भमा कति पनि हिंसाकाण्ड नगरौँ, हामी स्वस्थ रहौँ, चाहन्छौँ त्यहीँ रहौँ र अनावश्यक रूपमा बाहिर नगरौँ र सँगसँगै हामी आफू स्वस्थ रहेर अरूलाई पनि स्वस्थ रहनको लागि र हामी यो रोगबाट सुरक्षित रहनको लागि सहयोग गरौँ। आजको कार्यक्रमबाट नै अझ विषय ल्याउँछु। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा सुभिक्षुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसंग, स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।